तपाईँले तलब नरुनुहोस् है, जे भए पनि नेपाल आइपुग्नु भएको छ, अब तपाईँलाई त्यति दुःख हुँदैन, अब आफ्नो जीवन त छँदैछ होइन, तर अन्य कुराहरू तपाईँलाई अप्ठ्यारो पर्दैन। मैले धेरै रिक्वेस्ट गरेको थिएँ, मैले चाहिँ अब राम्रैसँगले मैले मेन पावरलाई नै पहिला रिक्वेस्ट गरेँ, म त्यहीबाट गएको हो नि त, म श्रमिक श्रम सुरक्षित गरेर पनि गएको हो, अनि मैले चाहिँ राम्रोसँगै भने मलाई यहाँनिर किन घर चेन्ज गर्ने, मलाई घर चेन्ज गरे पनि मलाई त्यो अन्डरग्राउन्डमा रुमहरू दिने, तर यहाँबाट चाहिँ के भनेर पठाएको थियो भने कम्पनीमा जाँदाखेरि 8-9 घन्टाको ड्युटी हुन्छ, अनि तिमीहरू घरमा घरमै हो, जानेरै गएको हो, घरमै हो, तर मलाई त्यो कन्ट्री मुस्लिम भनेर पनि मलाई थाहा थिएन, किनभने भनेको पनि थिएन, अनि जुन फ्लाइट हुने दिन हाम्रो रिलिजन 30 करोड यो राज्यको ध्यान दिएर हेर्नुहोला, खबर नेपाल टिभी हेरेर बस्ने आदरणीय दर्शक, यो मान्छेको अनुहार हेर्नुहोला, स्पष्ट छ अनुहार हेर्नुहोला, हामी एक्सपोज गर्न चाहन्छौँ, हामी डराउँदैनौँ। यो मानिसलाई पूजा राई जो ओमानमा फसेका थिए उनी उद्धार भएकोमा खुसी छैन, 60 जना युवाहरूको 6 करोड लुटिएकोमा, दलालले ठगेकोमा यो मान्छेलाई किंचित परवाह छैन। यो मान्छेको कन्टेन्ट भनेको पत्रकारहरूलाई स्क्रिनमा देखाएर धज्जी उडाउनु रहेको छ, अभियन्ताहरूलाई खिल्ली उडाउँदै एक्सपोज गर्नु परेको छ, भिडियोमा स्पष्ट देखिन्छ, यो मान्छेको क्यामेरा पत्रकारहरूतर्फ सोझिएको छ, यो मान्छेको क्यामेरा अभियन्ताहरूतर्फ सोझिएको छ, तर पूजा राई दुखी चेलीको वेदनामा यिनको क्यामेराले पीडा बोध गर्न सकेन, 6 करोड लुटिएका 60 जना युवाहरूको पीडा यो मान्छेको क्यामेरामा कैद हुन सकेन। ध्यान दिएर हेर्नुहोला आदरणीय दर्शक, ध्यान दिएर हेर्नुहोला आदरणीय दर्शक, यो मान्छेले पत्रकारहरूमाथि क्यामेरा तेर्साउँदै गर्दा, अभियन्तामाथि क्यामेरा सोझाउँदै गर्दा यस्तो लाग्छ कि कर्पोरेट हाउस मिडियाको नाममा पत्रकारहरूलाई थर्काइरहेको छ, धम्की दिइरहेको छ, हामी मात्र यो देशको नागरिक हौँ र हामी मात्र यो देशको सबैभन्दा ठुलो पत्रकार हौँ भनेर क्यामेरा तेर्साउँदै थर्काइरहेको अनुभूति हुन्छ। ध्यान दिएर हेर्नुहोला आदरणीय दर्शक, पहिला गाउँघरतिर ठुलापडा जमिनदारहरूले आफूभन्दा साना निम्न वर्गीय गरिबहरू दुखीहरूलाई सताउने आफ्नो रवाब देखाउँदै शोषण दमन अत्याचार गर्दथ्यो, आज यो मान्छेको अनुहार हेर्नुहोस्, यो मान्छेको क्यामेराको एङ्गल हेर्नुहोस्, यो मान्छेको क्यामेराको लेन्स हेर्नुहोस्, यो मान्छेले टार्गेट गरेको कन्टेन्टतिर हेर्नुहोस्, पत्रकारहरूप्रति र सामाजिक अभियन्ताहरूप्रति क्यामेरा सजाउँदै एउटा जमिनदारले गाउँमा साना गरिब निमुखाहरूलाई थर्काए जसरी थर्काइरहे भान हुन्छ आदरणीय दर्शकबिन, यो मान्छेको अनुहार ध्यान दिएर हेर्नु र हामी एक्सपोज गर्दैछौँ। क्यामेरा तेर्साउने मित्र, तिमीले जसरी बिग हाउस कर्पोरेट मिडियाको नाममा सडकका पत्रकारहरूलाई जसरी धावा बोल्दैछौ, जसरी धम्की दिन प्रयास गर्दैछौ, यो कदापि अब सम्भव छैन। आर्यघाटका गन्तव्य थाहा भएका हामी जस्ता सडकका पत्रकारहरूलाई गरिबको न्यायको लागि लड्दै गर्दा, गुन्डागर्दी र भ्रष्टाचारी विरुद्ध लड्दै गर्दा यदि मर्न पर्छ भने त्यसको लागि तयार भएर यो ब्याटल फिल्ड उत्रिएका छौँ। कृपया मित्र, धम्की दिने दुस्साहस नगर्नु, यसरी तर्साउने दुस्साहस नगर्नु होला। भिडियो खिचेकै भरमा जेल जानुपर्छ भने, भिडियो खिचेकै भरमा मर्नु पर्छ भने त्यसको लागि तयार भइसकेको पत्रकारहरूमाथि यसरी धम्की दिने दुस्साहस नगर्नु होला। इन्टरनेसनल एक्सपोजर भइसकेका हामी जस्ता पत्रकारहरू, नेसनल एन्ड इन्टरनेसनल ल एन्ड अर्डरमा अभ्यास गरिसकेका हामीहरूलाई, तपाईँ जस्ता बिग हाउस मिडियाको नाममा टाग हालेर हामी जस्ता भुइँका सडकका पत्रकारहरूमाथि थर्काउने, धम्काउने, तर्साउने दुस्साहस अब फेरि नहोस्। कुरा यही कहाँ सकिन्छ र हामीलाई धावा बोलिरहेको, हामीलाई थर्काइरहेको सोल्टी इतिहास साँची छ। जब धनीले गरिबलाई थिचोमिचो गर्छ, पुँजीपतिले सर्वहाराहरूको घाँटी दबाउँछ, ठुलाले सानोलाई दबाउँछ, शक्तिको दुरुपयोग गर्दै गरिबहरूलाई सताउँछ, अत्याचार गर्छ, त्यसपछि इतिहासमा के भन्छ सबलाई जानकारी छ। क्रान्तिको हरेक पाटोहरू हुन सक्छ, क्रान्तिका धेरै पाटोहरू भए, धेरै प्रकारले क्रान्तिहरू विश्वमा घटे, नेपालमा पनि यस्ता क्रान्तिहरू धेरै घटे भए, ती क्रान्तिहरूको प्रकार अनुसार यदि मिडियामा पनि यसै गरी ठुलो मिडियाले सडकका मिडियाहरूलाई दबाउँछ, बिग हाउस कर्पोरेट मिडियाले ठुलो माछा बनेर भुइँका मिडियाहरूलाई खान खोज्छ भने याद गर्नु सोल्टी, अब मिडियामा पनि क्रान्ति हुन जरुरी छ, नेपालमा मिडियामा पनि वार हुन जरुरी छ। यदि बिग हाउस कर्पोरेट मिडियाको नाममा भुइँका मिडियालाई ठुलो माछालाई सानो माछालाई जसरी खान खोज्छ भने सोल्टी, मिडियामा नेपालको मिडियामा क्रान्ति हुनेछ, नेपालको मिडियामा वार हुनेछ, किनकि अन्याय सहनु भनेको
न्यायको हत्या गर्नु। आदरणीय दर्शकबिन, भिडियोलाई अन्तसम्म हेर्दिनु होला र यदि यहाँहरूलाई यो भिडियो मनपर्छ भने लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। खबर नेपाल टिभीलाई सब्सक्राइब गरेर हेरिदिनु हुने मेरा प्रिय भ्युअर्सहरूलाई म आग्रह गर्न चाहन्छु, कृपया तपाईँहरू नझुकिनु होला। यहाँ आज स्पेसल एपिसोड लिएर मेरा भगवान रूपी भ्युअर्समा आएको छु, यहाँहरूलाई म कदापि झुकाउने छैन, त्यसैले नझुकिनु होला। यो एपिसोडमा भ्रष्टाचार विरुद्धमा लागेकी ज्वाला सङ्ग्रहला र सामाजिक कार्यमा पनि अहिले पछिल्लो चरणमा लागिरहनु भएका युवा नेता पुण्य गौतमका इन्टरभ्यू पनि जोडिएका छौँ। भिडियोलाई अन्तसम्म हेरेर हामीलाई साथ दिनुहोला। र त्यहाँ अर्को चाहिँ के घटना भयो भने, त्यो जुन हामीलाई त्यो जनता टेलिभिजनको मान्छेले एक्सपोज गर्यो नि, त्यो जनता टेलिभिजनको मान्छेले चाहिँ त्यो हाम्रो इन्टरभ्यू लिइराख्ने भाइहरूको टाउको टाउकोमा क्यामेरा घुमाइरहेको थियो र सम्भवतः एकजनासँग चाहिँ झन्डै त्यहाँनिर फाइट पनि परेको थियो। उनीहरूको उद्देश्य के रहेछ भने, धीरज बस्नेतजी म नामै भन्छु तपाईँलाई, होइन तपाईँले ज्ञानेन्द्र शाहीलाई उसको औकात बुझाउने, तपाईँको हेमराज थापालाई तपाईँ चाहिँ नि यो यस्तो उस्तो भनेर चामल चोर भन्ने, तपाईँको तपाईँसँग प्रमाण छ उसले चामल चोरेको, एउटा मिडियाको एउटा रेस्पोन्सिबल व्यक्तिले सडकमा हिँड्ने व्यक्ति जसले जे भने पनि हुन्छ भनेर हिँडे जस्तो व्यवहार गर्नुभयो भने तपाईँलाई कारवाही हुन्छ। हेर्नुहोस्, हामी यसको बारेमा चाहिँ बृहत् रूपमा छलफल गर्नेवाला पनि छौँ। तपाईँले ज्ञानेन्द्र शाहीको बारेमा हिजोका दिनमा ऊ यस्तो गर्थ्यो, ज्ञान बहादुर साई तथाकथित भनेर पनि भन्नुभयो, होइन, तपाईँले आफ्नो पत्रकारिताभित्र के समेट्नु पर्थ्यो र के लेख्नु पर्थ्यो त्यो भन्नु भएन। ज्ञानेन्द्र साईले भ्रष्टाचार विरुद्ध बोल्दै गरेका राम्रा कुराहरू भन्नु भएन। तपाईँ जस्तै एउटा युवा जो ज्यानको प्रवाह नगरिकन अहिले पश्चिममा गएर चाहिँ नि देश र जनतालाई बिउजाउने काम गरिरहेको छ, उसको राम्रो पक्षहरू भन्नु भएन। हेमराज शाह जो विद्यार्थी भएर पनि बुलन्द आवाज उठाइराख्नु भएको छ देश र जनताको पक्षमा, उसले कति पीडितहरूलाई उद्धार गरे, कतिलाई न्याय दिए, कतिको पक्षमा वकालत गरे, देश र जनताको पक्षमा बोल्दै गर्दा कतिपटक लाठी खाएर कतिपटक जेल बसे, यसको हिसाब किताब तपाईँले गर्नु भएन। र त्यहाँ अलिकति कुर्सीमा बसेको अनि हातमा चाहिँ त्यो रुद्राक्षको माला लगाएको तपाईँको क्यामेराले फोकस गरी गरी देखाउन खोजेको के हो, यसको जवाब तपाईँसँग हामी खोज्छौँ धीरज बस्नेत, म यहाँबाट भन्दैछु तपाईँलाई। ती पत्रकार महोदयको उद्देश्य के हो, तथाकथित सामाजिक अभियन्ता भन्ने, उहाँलाई त्यो म्यान्डेट त कसले दियो, जबकि हामीले भुइँ तहका मान्छे जोर्डनमा लुटिएकी, जोर्डनमा ठगिएकी चेलीको समस्या लिएर हामी महानिर्देशकज्यूको च्याम्बरमा गएका थियौँ। त्यति मात्रै होइन, 6 करोड ठगिएका मानिसहरूको कथा लिएर त्यसलाई सम्बोधन गराउनको निम्ति त्यहाँ गएका छौँ। यो कथालाई जोड दिएकै थिएन ती मिडियाले, हजुर, यो कुरालाई तपाईँले अहिले जुन भन्दै हुन्छ यो कुरालाई उहाँहरूले चाहिँ इस्युको रूपमा ल्यायो अथवा किन ल्याएन, व्हाई ल्याउनु पर्ने चाहिँ मुख्य थियो नि त, पॉइंट टु बी नोटेड, ल्याउनु पर्ने मूल विषयमा, मूल विषयलाई डार्कमा राख्ने, यो पर्सनल अटैक थियो तपाईँ यसरी भन्दै हुनुहुन्छ, मलाई जहाँसम्म लाग्छ यो सेटिङ हो, किनभने सत्ताको इर्दगिर्दमा घुम्ने र सत्ताको हन्डी खानेहरूले जहिले पनि सत्ताको भजन गाउँछन् र सत्तालाई अस्वीकार गर्ने, जनताको पक्षमा बोल्ने, आवाज बुलन्द गर्नेहरूलाई घोर कलियुग लागे जस्तै बदनाम गर्ने, गर्ने र अर्को कुरो यहाँ माफियासम्म पनि सेटिङ छ। रविजी हुनुहुन्छ, असल असल मान्छेहरू शर्मेन्द्र खनालजीले साथ दिनुभएको छ, हामी निरन्तर अगाडि बढ्छौँ कसैले भन्नु। अनि अर्को कुरो जति पनि तपाईँले भन्नुभयो नि, अस्ति आएको यिनीहरू चाहिँ कुनै न कुनै मेन पावर दलालसँग सेटिङमा मिलेर कारोबार गर्ने मान्छेहरू हुन्, यदि यिनीहरू जनताको पक्षमा थिए, गरिबको पक्षमा थिए, पीडितको पक्षमा थिए, लुटेका ठगिएका र अलपत्र परेकाको पक्षमा थिए भने त यिनीहरूले मिडियामा ती ठगिएका अलपत्र परेका मान्छेहरू किन देखाएनन्। हामीसँग आएका 60 जना मान्छेहरूले खचाखच भएको त्यो मेन पावर, त्यो हाम्रो वैदेशिक रोजगार विभागभित्र हामी ठाउँ नपाएर बालबाल यसरी बसेका थियौँ, उनीहरूले हेर त यी सामाजिक अभियन्ता अराजक यसरी बसे भनेर त्यो बसेको समेत देखाउन यिनीहरू लालयित भयो भने यिनीहरूको उद्देश्य त के हो भने, ज्वालाजी अर्को कुरो, असान्दर्भिक रूपमा साईजी सिएफएल पूर्व राजाको कामदार कारिन्दा उहाँ व्यक्तित्व नै होइन, अराजक हो, नष्ट भ्रष्ट भइसकेको व्यक्तित्व भनेर मिस इन्टरप्रिटेसन गर्नुको कारण के, ज्ञानेन्द्र साईलाई सिएफएल भन्या छ तपाईँ, उहाँले गरेका सकारात्मक काम हेर्नु पर्दैन, ज्ञानेन्द्र साई मास्टर डिग्री पढ्या हुन् कि डक्टर पढ्या हुन् कि सिएफएल गरे हुन् कि, त्यसमा त तपाईँको टाउको दुखाएको प्रश्न होइन, ज्ञानेन्द्र साईले समग्र यो मुलुकका जनताको पक्षमा के बोलिरहेछन् त्यो, हेमराजीले गरेका असल कामहरूलाई छायामा पार्ने गरी एउटा हुँदै नभएको फेक प्रोपोगान्डा, जस्तो कि चामल
चोरेको यस्तो घटिया आरोप लगाउने हो व्यक्तिगत चरित्र हत्यामा उत्रेको भएको भएर यो मिडियालाई चाहिँ सशक्त कारवाहीको लागि हामी प्रोसेस पनि अगाडि बढाउँछौँ किनभने यो कुनै एउटा व्यक्तिले भनेको होइन यो आधिकारिक जिम्मेवार एउटा इन्स्टिट्युसनले भनेको इन्स्टिट्युसनको आफ्नै कन्स्टिट्युसन हुन्छ आफ्नै रुल हुन्छ ल एन्ड अर्डर हुन्छ तर त्यो नियमभन्दा बाहिर गएर पत्रकारिताको धर्मलाई च्यातेर यिनीहरू जसरी बाहिर आएर हामी माथि प्रस्तुत गयो नि यसको जबरजस्त हामी प्रतिवाद गर्छौँ 3 करोड जनता हामी छन् हामीसँग छन् 2-3 जना भुइँफुट्टाहरूले हाम्रो विरोध गर्दैमा हाम्रो केही हुनेवाला छैन यो नेपाल हो हिजोका जस्तो दादागिरी अब यहाँ चल्दैन यो कुरा ध्यान दिएर सुने हुन्छ त्यो पीत पत्रकार जो माइक बोकेर हाम्रो तथाकथित एकदमै आफूलाई खुबै नाम चलेको मिडिया भन्ने जसले चाहिँ मिडियाको इथिक्स र धर्म होइन एउटा बेसिक इथिक्स अफ जर्नलिजम हुन्छ नि त्यसलाई पनि नहेरिकन उसले चाहिँ के देखाइरहेको थियो भने हाम्रो कमजोरी देखाइरहेको थियो हाम्रो पत्रकार भाइहरूतिर क्यामेरा तिर्साइरहेको थियो र मैले हेरिरहेको पनि थिएँ केही पत्रकार भाइहरूलाई चाहिँ माथिबाट यसरी क्यामेरा तिर्साएर त्यहीँ पिट्न पनि लागिरहेको थियो हामीले वातावरण शान्त गराएर उहाँलाई चाहिँ नि संयमित पनि बनाएका थियौँ नामै भन्नुहोस् र त्यो व्यक्तिहरूलाई एक्सपोज गर्छौँ हामी किन उहाँले पर्सनली गइसकेपछि हामी पनि पर्सनली जान सक्छौँ अब चाहिँ के प्रक्रियाबाट उहाँलाई अझै एउटा चाहिँ राहत दिन सकिन्छ भन्ने कुरा पनि थियो नि ज्वालाजी होइन त्यो कुरालाई उहाँले एक्सपोज नगरेर बाहिर नलागेन तपाईँहरूलाई पर्सनल एट्याक गरेको छ कि होइन नोम चोम्स्की प्राइभेट साइन इम्पेरियम न्यू एन्ड वर्ल्डका लेखक मिडिया कन्ट्रोलको लेखक उहाँले भन्नुभएको छ कर्पोरेट मिडियाहरू खास गरी यो इम्पेरियलिजमको दुनियाँबाट हाइली इम्प्रेस्ड मिडियाहरूले जहिले पनि सूचनालाई सिन्डिकेटमा राखेर मेनिपुलेटिङ गर्छन् यहाँ पनि त्यही देखियो यो प्रक्रिया चाहिँ खाडी युद्ध ताकाबाट सुरु भएको थियो अमेरिकामा तपाईँलाई थाहा छ सिएनएन बिबिसीहरूले कहिले पनि यति पैसा खाएको छ हामी लुट्यौँ हामी ठग्यौँ भनेपछि हामीले सर्वप्रथम त ती जो जो मेन पावर चलाउने थिए नि उनीहरूलाई अघिल्लो दिन पनि गएर भेट्यो र भोलिपल्ट जाँदाखेरि पनि उहाँले हामीलाई आफ्नै अफिसमा बोलाउनु भयो यिनीहरूले त्यो हामीलाई बदनाम गरे जस्तो क्यामेरा बोकेर जबरजस्ती छिरे छड्के गरे भने होइन हामीसँग त्यो छड्के गर्ने अधिकार छैन तर एउटा नागरिकको नाताले दलाललाई एक्सपोज गर्ने अधिकार चाहिँ हामीसँग छ यति चाहिँ हामी छाती ठोकेर भन्छौँ र मैले के भनेको छु भने देशको सर्वोच्चता पाएको होइन संविधानको सर्वोच्चता पाएको नागरिक सर्वोच्च भएको मुलुकमा कहिलेकाहीँ बिना वर्दीको सिपाही पनि हुन तयार हुनुपर्छ हामीले त्यो काम गरेका हौँ हामी न्यायालय हुन खोजेका होइनौँ हामी पुलिस प्रशासन हुन खोजेका होइनौँ तर के गर्ने सर यो देशमा न्यायालय भए पनि पुलिस प्रशासन भए पनि पुलिस न्यायालय सबका सबको सेटिङ र सर्टकाट यिनै बिचौलियाहरूसँग हुन्छ न्याय कसले दिन्छ यहाँ जनतालाई होइन तपाईँको आज कुनै समस्या लिएर एउटा पीडित तर मलाई एउटा कुरा चाहिँ के छ भने यी ठुल्ठुला कर्पोरेट हाउसहरू यी मिडिया हाउसहरू यी सबका सब दलालको सेटिङमा चल्दा रहेछन् भन्ने कुरा हामीलाई अवगत भयो नि त हामी आज प्रधानमन्त्रीले देश बिगारे राष्ट्रपतिले देश बिगारे प्रचण्डले ओलीले बिगारे भन्दै गर्दा देश बिगार्ने त यस्ता दलाल मिडिया यिनी दलाल मेन पावर यीसँग साँठगाँठ गर्ने यी सबैजना रचना जनता टेलिभिजनको धीरज बस्नेत उहाँले चरित्र हत्या गर्नु ज्वालाजी उहाँहरूले तपाईँलाई एक्सपोज गरेर अन्डर इस्टिमेट गरेको जस्तो लाग्यो कि लागेन अथवा तपाईँहरूलाई पर्सनल एट्याक गरेर घुमाउरो धम्की दिन खोजेको यो कसरी हेर्नु भएको छ हेर्नुहोस् हामीलाई कसैले अट्याक गर्दाखेरि हामी निशानामा पर्ने त्यस्तो त्यो के अरे सिकारीले बन्दुक हानेर उठाएको चरा जस्तो होइन यो कुरा बुझ्नुपर्छ पहिलो कुरो होइन दोस्रो कुरो के छ भनेदेखि नि जो मान्छे दलालको भारी बोकेर हामीसँग आउँछ नि त्यसको अस्तित्व हाम्रो अगाडि हुँदैन मैले यो भनिसकेको छु किनभने यस्तो धन्दा सेठहरूलाई ठाउँ ठाउँमा मेन पावरले हामी विरुद्ध प्रयोग गरेको इन्फर्मेसन हामीसँग अथेन्टिक सूचनाहरू छ हेर मात्रै हेर जनता 3 करोड नेपाली जनतामध्ये बहुमत नेपाली जनताले तिमीहरूको हड्डी पनि बाँकी राख्ने छैनन् धो पिठो पार्छन् र हामी विरुद्ध केही छाडा मानिसहरू अहिले बोलाउन सुरुवात गराइसकेका छन् र यसको श्रृङ्खला सुरु गरेर हामीलाई ह्यारेसमेन्ट गर्ने फिजिकली पनि एट्याक गर्ने भनेका छन् खबरदार हामी कसैको डर धाक धम्कीले हामी डराउँदैनौँ हामी आफ्नो मिसनमा जनतालाई सेवा दिने कुरा र जनता र देशको पक्षमा बोल्ने गर्ने र राष्ट्रियतालाई बुलन्द गर्ने कुरामा हामी कहीँ हच्किँदैनौँ र भ्रष्टाचारको यो जालो यो सिन्डिकेट सत्ता संरक्षित माफियासँग सेटिङ गरेको यो जुन खतरनाक जालो छ त्यसलाई नच्यातेसम्म हामी चैनको निन्द्रा सुत्दैनौँ नमस्कार आदरणीय दर्शकबिन्द आज पनि हामीसँग दुईजना व्यक्तित्व आइसक्नु भएको छ एकजना हुनुहुन्छ भ्रष्टाचार विरोधी अभियन्ता ज्वाला सङ्ग्रौला र अर्कातर्फ हुनुहुन्छ
युवा नेता पुण्य गौतम, यहाँ दुबईलाई खबर नेपाल टिभीमा हार्दिक स्वागत छ। अब हामी सिधा आजको इस्युमा प्रवेश गरौँ। ओके, सुरुमा ज्वालाजीबाट आउन चाहन्छु। तपाईँहरूले एकजना नारीको उद्धार गर्नुभयो, त्यसपछि वैदेशिक रोजगारमा तपाईँ जानुभयो र उहाँको मुद्दाहरूलाई त्यहाँ राख्नुभयो। त्यो दिनको घटनामा तपाईँहरूलाई एउटा मिडियाले, बिग हाउस मिडियाले एक्सपोज गरेको छ तपाईँहरूलाई, मानौ यतिखेर उहाँहरूले भयङ्कर ठुलो बाघ मारेको जसरी गरेर एक्सपोज गरेको छ, यो विषयलाई कसरी हेर्नु भएको छ? हजुर सर, नमस्कार। फेरि पनि प्रश्नको लागि धन्यवाद। जहाँसम्म तपाईँले त्यो चेलीको उद्धारको कुरा गर्नुभयो, यसैबाट अलिकति होइन ब्याकग्राउन्डमा जाउँ। एकजना चेली हुनुहुन्थ्यो जो जोर्डनमा चाहिँ दुई महिना अगाडिदेखि चाहिँ नि एउटा मानव बेसबिखन जस्तै एक घरबाट अर्को घरमा सर्ने होइन, अनि त्यो घरबाट फेरि उहाँलाई चित्त नबुझेर अर्को घरमा त्यो बिक्री वितरण जस्तै गरेर चाहिँ उहाँलाई एकदमै तडपाएको थियो। अनि उहाँले चाहिँ सोसल माध्यम मार्फत, सामाजिक सञ्जालको माध्यम मार्फत हामीलाई सम्पर्क गर्नुभयो, अनि हामीले उहाँको चाहिँ पीडाहरूलाई, उहाँको दुःखहरूलाई चाहिँ बुझ्दै गयौँ, सम्बोधन गर्दै गयौँ। अनि त्यही गर्ने क्रममा चाहिँ हामीले हाम्रो यहाँ पूर्व आइजिपी साहब सर्वेन्द्र खनाल सर अनि वैदेशिक रोजगार विभाग प्रमुख कुमार दाहाल सरसँग कुरा गरिसकिसकेपछि चाहिँ अनि हामी उद्धारको तयारीमा जुट्यौँ, र हामीले निकै लामो सङ्घर्ष पश्चात उहाँलाई उद्धार गर्न पनि सफल भयौँ। अनि हामी उहाँलाई एयरपोर्टमा पनि रिसिभ गर्न गएका थियौँ। अनि उहाँ चेली जो हुनुहुन्छ, जो उद्धार भएर आउनुभयो, उहाँको उद्देश्य चाहिँ के थियो भने, एकपटक जसले उहाँलाई उद्धारको लागि पहल गरिदिनु भयो हाम्रो पूर्व आइजिपी सर्वेन्द्र खनाल सर, अनि त्यसपछि वैदेशिक रोजगार विभाग प्रमुख कुमार दाहाल सर, उहाँलाई चाहिँ पर्सनल्ली भेट्ने इच्छा पनि जाहेर गर्नुभएको थियो, र सँगसँगै उहाँका केही इस्युहरू पनि थिए। जस्तो कस्तो भने, उहाँ जुन मेन पावरबाट जानु भएको थियो, त्यो मेन पावरको गैर जिम्मेवारपूर्ण अलिकति कामले गर्दाखेरि उहाँ अलपत्र पर्नु भएको थियो। उहाँ चाहिँ जोर्डनमा हुँदाखेरि उहाँलाई जुन किसिमका मानसिक टर्चरहरू भएका थिए होइन, श्रम शोषणहरू भएका थिए, त्यो यावत कुराहरूको छलफलको लागि उहाँलाई लिएर हामी कुमार दाहाल सरको अफिसमा गएका थियौँ। हामीले कुमार दाल सरलाई पूर्व जानकारी पनि गराएका थियौँ, सर तपाईँ हामीले पहल गरेको चेली आज नेपाल आइपुग्नु भएको छ, तपाईँसँग भेट्ने इच्छा उहाँको छ भनेपछि हुन्छ आउनुहोस् भनेर उहाँले नै हामीलाई सहमति दिएर हामी उहाँको अफिसमा गएका थियौँ। हामीसँग हाम्रो आफ्नो केही सञ्चारकर्मी भाइहरू पनि हुनुहुन्थ्यो, तर हामीलाई थाहा थिएन कि त्योभित्र चाहिँ एउटा पत्रकारिताको खोल ओढेर चाहिँ नि पीत पत्रकारहरू घुसेका छन्, जसले हामीलाई लामो समयदेखि चाहिँ नि यो बिचौलियाहरूको विपक्षमा बोल्दै गर्दाखेरि हामीलाई टार्गेटमा राखेका छन् भन्ने हामीलाई थाहा थिएन। हामी गयौँ, हामीले हाम्रो समस्या राख्यौँ, समस्या भन्दा पनि उद्धार गरेको थियो, त्यो खुसी थियो हामीसँग, र साथसाथै त्यो खुसीभन्दा पछाडिका अन्य पीडाहरू थिए क्या। त्यो पीडाको सम्बोधन कसरी गर्न सक्छ त वैदेशिक रोजगार विभागले? ती चेली जो जोर्डनमा अलपत्र परेकी थिइन्, तिनलाई त सकुशल उद्धार गरियो, तर उद्धार गर्नु मात्रै ठुलो कुरा थिएन, त्यो उद्धार पछिका न्यायिक प्रक्रियाहरू थिए होइन। हामीले कसरी त्यो चेलीलाई चाहिँ भएका शोषणहरूमाथि न्याय गर्न सकिन्छ भनेर, हामी आफै त न्यायाधीश होइन, हामीले त वैदेशिक रोजगार विभाग प्रमुख सरलाई नै त भन्नु पर्यो। हामी उहाँलाई भेट्न जाँदाखेरि चाहिँ एउटा तथाकथित एकदमै आफूलाई खुबै नाम चलेको मिडिया भन्ने, जसले चाहिँ मिडियाको इथिक्स र धर्म होइन, एउटा बेसिक इथिक्स अफ जर्नलिजम हुन्छ नि, त्यसलाई पनि नहेरिकन उसले चाहिँ के देखाइरहेको थियो भने, हाम्रो कमजोरी देखाइरहेको थियो, हाम्रा पत्रकार भाइहरूतिर क्यामेरा तिर्साइरहेको थियो, र मैले हेरिरहेको पनि थिएँ केही पत्रकार भाइहरूलाई चाहिँ माथिबाट यसरी क्यामेरा तिर्साएर त्यहीँ पिट्न पनि लागिरहेको थियो। हामीले वातावरण शान्त गराएर उहाँलाई चाहिँ नि संयमित पनि बनाएका थियौँ। अनि त्यसपछि तर उहाँको के उद्देश्य थियो त भन्ने थाहा भएन, तर जब हामी त्यहाँ चेलीलाई चाहिँ सामान्य कन्भर्सेसन पछि हामी त्यहाँबाट बाहिर निस्क्यौँ, पछि बेलुका घरमा आएपछि पो एकैचोटि साथीहरूले त्यो युट्युब च्यानलको चाहिँ लिङ्कहरू पठाएर यस्तो यस्तो छ भन्नुभयो। अनि त्यहाँ हेर्दाखेरि त्यो पत्रकार महोदय जसले आफूलाई चाहिँ एकदमै ठुलो जर्नलिस्ट हुनुहुन्छ, एउटा जनता टेलिभिजन हुँदैन, हेमराज थापा, ज्वाला सङ्ग्रौला, ज्ञानेन्द्र शाही अनि पुण्य गौतम, यिनीहरू अराजक तत्त्वहरू हुन् जसले गर्दा जबरजस्ती भित्र घुसेर चाहिँ नि ऱ्याखऱ्याख्ती पारिरहेका थिए, घेरिरहेका थिए। उहाँलाई सेवाग्राहीहरू चाहिँ उहाँलाई भेट्न बाहिर थिए, उनीहरू सबै वञ्चित थिए भने, तर ती मान्छेले बुझेनन्, ती बाहिर उभिएका जति पनि मान्छे थिए नि, ती सबै मेन पावरबाट ठगिएका पीडितहरू थिए, मिस इन्टरप्रेट गरेर, घटनालाई ट्विस्ट गरेर। अनि हामी त्यहाँ बस्ने ठाउँ थिएन, त्यहाँ धेरै मान्छेहरू गएको भएर पीडितहरू धेरै जानुभएको थियो, हामी न्याय दिनको लागि गएको होइन, एउटा आवाज बोल्नको लागि हामी त को थियौँ, पुण्य गौतम सर हुनुहुन्थ्यो, म थिएँ, त्यसपछि हाम्रो हेमराज सर हुनुहुन्थ्यो, अनि अन्य सबै पीडितहरू हुनुहुन्थ्यो, बस्ने ठाउँ थिएन। यस्तो ठाउँमाथि हेमराज सर बस्दा पनि उहाँलाई चाहिँ पुरा फोकस गरिकन उहाँले बस्न पनि यसरी बस्छन् यिनीहरू, अझ
लकडाउनको बेलामा जो विद्यार्थी एउटा किर्तिपुरमा पढिरहेको एउटा विद्यार्थी खान नपाएका विद्यार्थीहरूको पक्षमा बोलिरहँदा उनीहरूको दुःखसँग ऊ जोडिरहँदा उनीहरूको गरिबीसँग जोडिरहँदाखेरि चाहिँ नि चामल चोर भनेर एउटा एकदमै थर्ड क्लास बोल्ने भाषा उहाँले बोल्नु भएको छ। यो पत्रकारिताको इथिक्सभित्र पर्छ कि पर्दैन उहाँलाई मेरो सिधा प्रश्न छ। यदि यस्तै खालको पत्रकारिता तपाईँले गर्नुहुन्छ भने तपाईँले दुईजना व्यक्तिको नामै भनिदिनुहोस् त पुनिसो उहाँको नाम के हो नामै भन्नुहोस् र त्यो व्यक्तिहरूलाई एक्सपोज गर्छौँ हामी किन उहाँले पर्सनली गइसकेपछि हामी पनि पर्सनली जान सक्छौँ अनि त्यसपछि अनि उहाँले चाहिँ अब हामीलाई त्यो एक्सपोज गर्नै तरिकाले क्या किनभने हामी त हाम्रा दुई चारजना पत्रकार भाइहरू मिडियाको भाइहरू समक्ष गएका थियौँ हामीले त उहाँहरूलाई बोलाएको पनि थिएन उहाँ चाहिँ नियोजित रूपमा त्यहाँ हामी गएको थाहा पाइसकिसकेपछि हाम्रो पिछा गर्दै गर्दै आउनु भएको रहेछ र तपाईँ जुन एउटा चाहिँ नि मिडियाको चाहिँ नाम भजाएर आफूलाई पत्रकार भन्नुहुन्छ धीरज बस्नेतजी म नामै भन्छु तपाईँलाई होइन तपाईँले ज्ञानेन्द्र शाहीलाई उसको औकात बुझाउने तपाईँको हेमराज थापालाई तपाईँ चाहिँ नि यो यस्तो उस्तो भनेर चामल चोर भन्ने तपाईँको तपाईँसँग प्रमाण छ उसले चामल चोरेको एउटा मिडियाको एउटा रेस्पोन्सिबल व्यक्तिले सडकमा हिँड्ने व्यक्ति जसले जे भने पनि हुन्छ भनेर हिँड्या जस्तो व्यवहार गर्नुभयो भने तपाईँलाई कारवाही हुन्छ। हेर्नुहोस् हामी यसको बारेमा चाहिँ वृहत रूपमा छलफल गर्नेवाला पनि छौँ। तपाईँले ज्ञानेन्द्र साईको बारेमा हिजोका दिनमा ऊ यस्तो गर्थ्यो ज्ञान बहादुर साई तथाकथित भनेर पनि भन्नुभयो होइन तपाईँले आफ्नो पत्रकारिताभित्र के समेट्नु पर्थ्यो र के लेख्नु पर्थ्यो त्यो भन्नु भएन। ज्ञानेन्द्र साईले भ्रष्टाचार विरुद्ध बोल्दै गरेका राम्रा कुराहरू भन्नु भएन। तपाईँ जस्तै एउटा युवा जो ज्यानको पर्वाह नगरिकन अहिले पश्चिममा गएर चाहिँ देश र जनतालाई बिउजाउने काम गरिरहेको छ उसको राम्रो पक्षहरू भन्नु भएन। हेमराज शाह जो विद्यार्थी भएर पनि बुलन्द आवाज उठाइराख्नु भएको छ देश र जनताको पक्षमा उसले कति पीडितहरूलाई उद्धार गरे कतिलाई न्याय दिए कतिको पक्षमा वकालत गरे देश र जनताको पक्षमा बोल्दै गर्दा कतिपटक लाठी खाएर कतिपटक जेल बसे यसको हिसाब किताब तपाईँले गर्नु भएन र त्यहाँ अलिकति कुर्सीमा बसेको अनि हातमा चाहिँ त्यो रुद्राक्षको माला लगाएको तपाईँको क्यामेराले फोकस गरी गरी देखाउन खोजेको के हो यसको जवाफ तपाईँसँग हामी खोज्छौँ धीरज बस्नेत म यहाँबाट भन्दैछु तपाईँलाई पुनेजी त्यो दुईटा व्यक्तिको नाम एक्सपोज गर्नु त्यसपछि तपाईँको राय के छ यसबारे स्पष्ट पार्दिनुहोस्। होइन अब दुईटा भन्नाले को छ त्यहाँ दुईजना आउनु भएको थियो एकजना क्यामराम्यान भएर अर्का चाहिँ एकजना त्यहाँका पत्रकार भएर आउनु भएको दुईजना यस्तो उहाँले नाम भन्नु हो मैले ठ्याक्कै फेरि कस्तो भने त्यो अथेन्टिक नाम म आफैले त्यसलाई नोटिस नगरेको हुनाले मैले अहिले नभनौँ उहाँले एउटा नाम भन्नुभएको छ जहाँसम्म यहाँ नामभन्दा पनि प्रवृत्ति महत्त्वपूर्ण कुरा हो। ज्वालाजी निकै राम्रो प्रसङ्ग यहाँ उद्धृत गर्नुभयो जस्तो त्यो दिनको घटनाक्रमको विषयमा अब मैले भनिरहनु परेन ज्वालाजीको मुखारविन्दबाट तपाईँले सबै सुनिहाल्नुभयो। सवाल के हो भने सामाजिक घटनाक्रममा हामी कन्सर्न मात्रै राखेनौँ केवल पत्रकारितामा लागेर कसैलाई एक्सपोज गर्ने कसैको उद्देश्य छ भने त्यसलाई एलो जर्नालिजम भनिन्छ। एलो जर्नालिजमले समाजलाई एनार्कीमा लान्छ अराजकतामा लान्छ भाँड भैरी हुन्छ त्यसलाई रुवान्डा बनाउँछ। समाजमा जब तपाईँले रूपान्तरणको कुरा गर्नुहुन्छ नि जब तपाईँ मानवतावादी हुनुहुन्छ सामाजिक अभियन्ता भनेर अहिले ट्याग भिराइएको छ त्यो लेभलमा हुनुहुन्छ भने जरुर तपाईँले घाँस उटिएका बाँस खोसिएका भुइँ मान्छेहरू गरिब दिनहीन दुखी चल्लीको हाड देखिने कुर्कुच्चो फाटेका टोपीको घेरा फाटेका दुई छाक खान पनि नसिब नभएका ताउलोमा जाउलो पाक्न नसकेका दस नङ्ग्रा खियाउँदा पनि केटाकेटीलाई पाल्न नसकेका ती तमाम मान्छेहरू जो अहिले लाखौँ लाख देशभक्त नेपाली भएर विभिन्न देशमा खास गरी खाडीमा एक हिसाबले भन्नुपर्दा तरतरी पसिना बगाएर आफ्नो जीव ज्यान वा बाजी राखेर उहाँहरू काम गरिरहनु भएको छ। म आउँछु यसमा आउँछु अब मेन कन्टेन्टतिर जाउँ हामी जस्तै त्यो दिनको घटनामा होइन उहाँले जुन अहिले हामीले यसको चर्चा गर्दैछौँ जसले चाहिँ तपाईँहरूलाई पर्सनल्ली एट्याक गरेर चाहिँ एक्सपोज गर्दैछ र अब हामीले चाहिँ नेपालको मिडियामा चाहिँ अति नै आठौँ आश्चर्य गरेर एक्सपोज गर्यो हामीले चाहिँ खत्रै गर्यो भनेर भनिराख्नु भएको छ उहाँहरूले त्यो हिसाबले उहाँले एक्सपोज गरिराखेको अवस्था छ भने त्यो दिनको घटनालाई चाहिँ अथवा एकजना नारी विदेशमा फँसेका थिए ऊ मर्नु न बाँच्नुको दोसाधमा थिए र त्यति त्यो घट उहाँलाई चाहिँ तपाईँहरूले उद्धार गरेपछि तपाईँको टिम ज्वालाजीको चाहिँ नेतृत्वमा उहाँहरूको टिमले तपाईँ सबै मिलेर गरिरहेको अवस्थामा त्यो घटनालाई चाहिँ त्यहाँको बुझ्नको लागि जाँदा अथवा चाहिँ ती नारीको चाहिँ उद्धारमा मा जाँदै गर्दा अब चाहिँ के प्रक्रियाबाट उहाँलाई अझै एउटा चाहिँ राहत दिन सकिन्छ भन्ने कुरा पनि थियो नि ज्वालाजी होइन त्यो कुरालाई उहाँले एक्सपोज नगरेर बाहिर नल्याइकन तपाईँहरूलाई पर्सनल एट्याक गरेको छ कि होइन। नोम चोम्स्की प्राइभेट साइन इम्पेरियम न्यू एन्ड वर्ल्डका लेखक मिडिया कन्ट्रोलको लेखक उहाँले भन्नुभएको छ कर्पोरेट मिडियाहरू खास गरी यो
इम्पेरियलिजमको दुनियाँबाट हाइली इम्प्रेस्ड मिडियाहरूले जहिले पनि सूचनालाई सिन्डिकेटमा राखेर मेनिपुलेटिङ गर्छन्। यहाँ पनि त्यही देखियो। यो प्रक्रिया चाहिँ खाडी युद्ध ताकाबाट सुरु भएको थियो। अमेरिकामा तपाईँलाई थाहा छ, सिएनएन बिबिसीहरूले कहिले पनि अमेरिकाको ज्यादतिको विषयमा चर्चा गर्दैनथे। र मैले धेरै भूमिका बाँधिनँ। नेपालको कर्पोरेट घरानामा पनि एरोस्टोक्राटिकहरू तथाकथित सम्भ्रान्तहरूको सत्ताको ठुलो पहुँच छ। उनीहरूले कहिले पनि सत्ताधारीका खास खास गल्ती कमजोरीहरूको भण्डाफोर गर्दैनन्, किनभने लगानीकर्ता कहाँ जोडिएको हुन्छ, माफियाहरूको सेटिङ कहाँ हुन्छ, त्यो सिन्डिकेट जसले तोड्न खोज्छ नि त्यसलाई समाप्त बनाइदिने यिनीहरूको दृष्टता हुन्छ। जस्तो भारतमा पनि हेर्नु न, जिन्दाल कम्पनीसँग सेटिङ गरेर, अम्बानी र अडानीहरूसँग सेटिङ गरेर मिडिया चलेको कुरा, मोदीसँग सेटिङ गरेर, अलिकति मैले तपाईँ मिडियालाई ती मिडिया धीरज बस्नेत र क्यामराम्यान उहाँहरू चाहिँ मेन पावरबाट परिचालित भन्ने कुराहरू पनि आएको छ कि त्यसो हो भने नेपालको मिडिया पनि गैर जिम्मेवार भएको हो, कर्पोरेट हाउसहरू गैर जिम्मेवार भएका हुन्। 10,000 हात्तीको बल बोकेको महाबली भीमसेन वा हनुमान जतिकै तागतवर सोसियल मिडिया जब आयो उनीहरूले मसरुमिङ भयो, यसलाई सिन्डिकेटबाट तह लाउनुपर्छ भन्ने मान्यता राखिरहेका छन्। त्यस कारणले गर्दाखेरि जनताको मिडिया भएर जो युट्युब आयो, सामाजिक सञ्जाल आयो, उनीहरूको भटपत्ती पेट पोलेको छ। उनीहरूले जनताको रोग भोग गरिबीको विषयमा केही पनि चर्चा गर्दैनन्, परिचर्चा पनि गर्दैनन्। के भने डोनाल्ड ट्रम्प अहिले पो बिग्रिए, त्यतिखेर नेसनलिजमको रेनेसा लिएर आउँदाखेरि उनले च्यालेन्ज गरेका थिए। सिएनएन, बिबिसी, इन्टरनेसनल हेराल्ड ट्रिब्युन, न्युयोर्क टाइम्स, वासिङटन पोस्ट, अल जजिरा, ग्लोबल मिडिया मेरो एन्टी भएर के भयो, मसँग फेसबुक छ, ट्विटर छ, सामाजिक सञ्जाल छ, त्यसकारण म त्यो बलमा जित्छु भनेका थिए, नभन्दै त्यस्तै भयो। हेर्नु होला, नेपालमा सोसियल मिडिया जसरी आएको छ नि, यसले जनताको पक्षमा धेरै जसो आफूलाई उभ्याएको छ। र यो कुरो कर्पोरेट घरानाहरूलाई, न्यू लिबरलिजममा आधारित यी मिडियाहरू, ठुला हाउसहरूलाई अपाच्य भएको छ। र त्यसको एउटा उदाहरणको रूपमा त्यो मिडिया त्यहाँ तेर्स्यो, टाङ अडायो। र मलाई एकदमै हेक्का छ, उहाँले ठिकै भन्नुभयो, उहाँको जोडपोड के हो, ती पत्रकार महोदयको उद्देश्य के हो, तथाकथित सामाजिक अभियन्ता भन्ने, उहाँलाई त्यो म्यान्डेट त कसले दियो, जबकि हामीले भुइँ तहका मान्छे, जोर्डनमा लुटिएकी, जोर्डनमा ठगिएकी त्यो चेलीको समस्या लिएर हामी महानिर्देशकज्यूको च्याम्बरमा गएका थियौँ। त्यति मात्रै होइन, 6 करोड ठगिएका मानिसहरूको कथा लिएर त्यसलाई सम्बोधन गराउनको निम्ति त्यहाँ गएका छौँ। यो कथालाई जोड दिएकै दिन ती मिडियाले, हजुर, यो कुरालाई तपाईँले अहिले जुन भन्दै हुन्छ यो कुरालाई उहाँहरूले चाहिँ इस्युको रूपमा ल्यायो अथवा ल्याएन, वाइ ल्याउनु पर्ने चाहिँ, पोइन्ट टु बी नोटेड, ल्याउनु पर्ने मूल विषयमा, मूल विषयलाई डार्कमा राख्ने, यो पर्सनल अटैक थियो तपाईँ यसरी भन्दै हुनुहुन्छ। मलाई जहाँसम्म लाग्छ यो सेटिङ हो, किनभने सत्ताको इर्दगिर्दमा घुम्ने र सत्ताको हन्डी खानेहरूले जहिले पनि सत्ताको भजन गाउँछन् र सत्तालाई अस्वीकार गर्ने, जनताको पक्षमा बोल्ने, आवाज बुलन्द गर्नेहरूलाई होल कलियुग लागे जस्तै बदनाम गर्ने, गर्ने। र अर्को कुरो, यो माफियासँग पनि सेटिङ छ। म जरुर तपाईँलाई भन्न चाहन्छु, मेन पावरवाला माफियाले केही सुनियोजित षड्यन्त्रकारी फोहोरी मान्छेहरू अहिले परिचालन गरेर हाम्रो बदनाम गर्न खोजिरहेका छ, भिजिलान्तेहरू प्रयोग गरिएको छ। म यसको कडा शब्दमा निन्दा भर्सना गर्न चाहन्छु र भन्दै भन्छौँ, हामी काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ, कुकुर भुक्दै गर्छ, हात्ती लम्किँदै गर्छ, कोही बात छैन, हामी जनताको पक्षमा काम गर्छौँ। उहाँले महसुस गर्नुभएको होला डिसलाइकको बाँड कति वर्षिएको छ, कमेन्ट्सहरू हेर्नुभएको होला, त्यसो भएको हुनाले सच्चा रूपमा जनताको पक्षमा, देशको पक्षमा, समृद्धिको पक्षमा, भ्रष्टाचार विरुद्ध, अपराध विरुद्ध को खडा छ, यिनै मान्छे होइनन्, ज्वालाजी, पुण्य गौतम, हेमजी, साईजी, हामी सबै खडा छौँ, रविजी हुनुहुन्छ, असल असल मान्छेहरू, सर्वेन्द्र खनालजीले साथ दिनुभएको छ, हामी निरन्तर अगाडि बढ्छौँ, कसैले भन्दैमा हामी पछाडि हट्छौँ। पुण्यजी आउँछौँ, अब ज्वालाजीसँग आउन चाहन्छु। त्यो दिनको घटना, 6 करोडका 6 करोड ठगिएका, युकी लान्छु भनेर 6 करोड ठगिएका मान्छे 50 जना आउनु भएको थियो, 60 जना रफली, त्यसपछि एकजना नारी पनि आउनु भएको थियो, अघिको हामीले चर्चा गरिहाल्यौँ, उहाँको उद्धार गरेको थियो। दुईवटा यी मुख्य घटनालाई उहाँले एक्सपोज नगरिकन, एउटा मुख्य कन्टेन्ट नबनाइकन, त्यहाँ तपाईँहरू व्यक्तिमाथि यसरी एट्याक गर्नुको चाहिँ कारण के, तपाईँहरूलाई अन्डर इस्टिमेट गरे हो अथवा तपाईँलाई धम्की दिन खोज्या के चाहिँ हो, तर तपाईँहरू के अब उहाँको यो चाहिँ एक्सपोजर पछि पछाडि हट्नुहुन्छ कि? अब यो कस्तो हो भने सर, हामी पनि कुनै पनि मेन पावरमा त्यसै छड्के हान्दै तैँले गल्ती गरिस् भनेर उसको कठालो समात्न गएका होइनौँ।
हामीसँग पीडित आउनुभयो सर्वप्रथम हामीलाई यो मेन पावरले चाहिँ यसरी यसरी पीडा दिएको छ हाम्रो यति पैसा खाएको छ हामी लुट्यौँ हामी ठग्यौँ भनेपछि हामीले सर्वप्रथम त ती जो मेन पावर चलाउने थिए नि उनीहरूलाई अघिल्लो दिन पनि गएर भेट्यो र भोलिपल्ट जाँदाखेरि पनि उहाँले हामीलाई आफ्नै अफिसमा बोलाउनु भयो यिनीहरूले त्यो हामीलाई बदनाम गरे जस्तो क्यामेरा बोकेर जबरजस्ती छिरे छड्के गरे भने होइन हामीसँग त्यो छड्के गर्ने अधिकार छैन तर एउटा नागरिकको नाताले दलाललाई एक्सपोज गर्ने अधिकार चाहिँ हामीसँग छ यति चाहिँ हामी छाती ठोकेर भन्छौँ र मैले के भनेको छु भने देशको सर्वोच्चता पाएको होइन संविधानको सर्वोच्चता पाएको नागरिक सर्वोच्च भएको मुलुकमा कहिलेकाहीँ बिना वर्दीको सिपाही पनि हुन तयार हुनुपर्छ हामीले त्यो काम गरेका हौँ हामी न्यायालय हुन खोजेका होइनौँ हामी पुलिस प्रशासन हुन खोजेका होइनौँ तर के गर्ने सर यो देशमा न्यायालय भए पनि पुलिस प्रशासन भए पनि पुलिस न्यायालय सबका सबको सेटिङ र सर्टकाट यिनै बिचौलियाहरूसँग हुन्छ न्याय कसले दिन्छ यहाँ जनतालाई होइन तपाईँको आज कुनै समस्या लिएर एउटा पीडित पुलिसकोमा गयो भने पुलिसले उल्टै पीडितलाई चाहिँ पीडा दिएर उहीबाट अझ उल्टो खाएर उसलाई अझ पीडा भन्छ तँलाई तैँले मलाई यति पैसा दिस् भने मात्र तेरो म मुद्दा दर्ता गरिदिन्छु भनेर पनि भन्छ यहीँ वैदेशिक रोजगार विभाग कुमार दाहालले चाहिँ नि विगत 5 महिनादेखि केही अपराधीहरूलाई चाहिँ पक्राउ पुर्जी जारी गर्नुभयो नेपाल प्रहरीले किन पक्राउ गर्न सकेन आज भन्छन् केही मान्छेहरू हेमराज पुण्य ज्वालाहरूको काम हो के अरे पुलिसहरू चाहिँ के अरे घरमा के गरेर बसिरहेछन् यिनीहरूको काम हो हेमराज ज्वालाको काम होइन भनेर भन्छन् यदि पुलिस प्रशासन यदि यो देशमा थियो भने 5 महिना अगाडिबाट वैदेशिक रोजगार विभाग प्रमुखले यो ब्ल्याकलिस्टमा परेको कम्पनी हो यी मान्छेहरू यस्ता हुन् भनेर पक्राउ पुर्जी जारी गर्दा नेपाल प्रहरीले किन पक्राउ गर्न सकेन यो कुराको जवाफ ती हाम्रो विरोध गर्ने मान्छेले दिनु पर्यो अनि अर्को कुरो जति पनि तपाईँले भन्नुभयो नि अस्ति आएको यिनीहरू चाहिँ कुनै न कुनै मेन पावर दलालसँग सेटिङमा मिलेर कारोबार गर्ने मान्छेहरू हुन् यदि यिनीहरू जनताको पक्षमा थिए गरिबको पक्षमा थिए पीडितको पक्षमा थिए लुटेका ठगिएका र अलपत्र परेकाको पक्षमा थिए भने त यिनीहरूले मिडियामा ती ठगेका अलपत्र परेका मान्छेहरू किन देखाएनन् हामीसँग आएका 60 मान्छेहरूले खचाखच भएको त्यो मेन पावर त्यो हाम्रो वैदेशिक रोजगार विभागभित्र हामी ठाउँ नपाएर बालबाल यसरी बसेका थियौँ उनीहरूले हेर त यी सामाजिक अभियन्ता अराजक यसरी बसे भनेर त्यो बसेको समेत देखाउन यिनीहरू लालयित भयो भने यिनीहरूको उद्देश्य त के हो भने ज्वालाजी अर्को कुरो असान्दर्भिक रूपमा साईजी सिएफएल पूर्व राजाको कामदार कारिन्दा उहाँ व्यक्तित्व नै होइन अराजक हो नष्ट भ्रष्ट भइसकेको व्यक्तित्व भनेर मिस इन्टरप्रिटेसन गर्नुको कारण के ज्ञानेन्द्र साईलाई सिएफएल भनेको छ तपाईँ उहाँले गरेका सकारात्मक काम हेर्नु पर्दैन ज्ञानेन्द्र साई मास्टर डिग्री पढ्या हुन् कि डक्टर पढ्या हुन् कि सिएफएल गरे हुन् कि त्यसमा तपाईँको टाउको दुखाएको प्रश्न होइन ज्ञानेन्द्र साईले समग्र यो मुलुकका जनताको पक्षमा के बोलिरहेछन् त्यो हेमराजीले गरेका असल कामहरूलाई छायामा पार्ने गरी एउटा हुँदै नभएको फेक प्रोपोगान्डा जस्तो कि चामल चोरेको यस्तो घटिया आरोप लगाउने व्यक्तिगत चरित्र हत्यामा उत्रेको भएको भएर यो मिडियालाई चाहिँ सशक्त कारवाहीको लागि हामी प्रोसेस पनि अगाडि बढाउँछौँ किनभने यो कुनै एउटा व्यक्तिले भनेको होइन यो आधिकारिक जिम्मेवार एउटा इन्स्टिट्युसनले भनेको इन्स्टिट्युसनको आफ्नै कन्स्टिट्युसन हुन्छ आफ्नै रुल हुन्छ ल एन्ड अर्डर हुन्छ तर त्यो नियमभन्दा बाहिर गएर पत्रकारिताको धर्मलाई च्यातेर यिनीहरू जसरी बाहिर आएर हामीमाथि प्रस्तुत गयो नि यसको जबरजस्त हामी प्रतिवाद गर्छौँ 3 करोड जनता हामी छन् हामीसँग छन् 2-3 भुइँफुट्टाहरूले हाम्रो विरोध गर्दैमा हाम्रो केही हुनेवाला छैन यो नेपाल हो हिजोका जस्तो दादागिरी अब यहाँ चल्दैन यो कुरा ध्यान दिएर सुने हुन्छ त्यो पीड़ित पत्रकार जो माइक बोकेर हाम्रो चाहिँ यिनीहरू अराजक हुन् भनेर हाम्रा चाहिँ जति पनि गल्ती कमी देखाउन खोजिरहेको थियो पत्रकार र उहाँले जुन आफ्नो त्यो देखाउनु भयो नि जुन रिपोर्ट देखाउनु भयो त्यो रिपोर्टको मुनि आएका कमेन्टहरूबाट उहाँलाई नै आत्मग्लानी हुनुपर्ने हो उहाँलाई नै ओहो मैले नगर्नुपर्ने काम गरेछु भनेर उहाँलाई लाग्नुपर्ने हो तर मलाई एउटा कुरा चाहिँ के छ भने यी ठुल्ठुला कर्पोरेट हाउसहरू यी मिडिया हाउसहरू यी सबका सब दलालको सेटिङमा चल्दा रहेछन् भन्ने कुरा हामीलाई अवगत भयो नि त हामी आज प्रधानमन्त्रीले देश बिगारे राष्ट्रपतिले देश बिगारे प्रचण्डले ओलीले बिगारे भन्दै गर्दा देश बिगार्ने त यस्ता दलाल मिडिया यिनी दलाल मेन पावर यीसँग साँठगाँठ गर्ने यी सबैजना रचना जनता टेलिभिजनको धीरज बस्नेत उहाँले चरित्र हत्या गर्नुभएको छ ज्ञानेन्द्र साई हेमराज कुरा के हो भने सवाल एकछिन ज्वालाजी उहाँहरूले तपाईँलाई एक्सपोज गरेर अन्डर इस्टिमेट गरेको जस्तो लागि लागेन अथवा तपाईँहरूलाई पर्सनल एट्याक गरेर
घुमाउरो धम्की दिन खोजेको यो कसरी हेर्नु भएको छ? हेर्नुहोस्, हामीलाई कसैले अट्याक गर्दाखेरि हामी निशानामा पर्ने त्यस्तो त के अरे सिकारीले बन्दुक हानेर उठाएको चौरास्तो होइन, यो कुरा बुझ्नुपर्छ पहिलो कुरो होइन। दोस्रो कुरो के छ भनेदेखि नि, जो मान्छे दलालको भारी बोकेर हामीसँग आउँछ नि त्यसको अस्तित्व हाम्रो अगाडि हुँदैन, मैले यो भनिसकेका छु। किनभने हामी कुनै पनि दलालहरूसँग मिलेर गरिबको विपक्षमा बोल्ने मान्छे होइनौँ। हामी बरु मर्न तयार छौँ, ज्यानको बाजी दिन थाप्न तयार छौँ यो देशका गरिबहरूको पक्षमा, मजदुरहरूको पक्षमा, लुटेका ठगिएका र मिचिएकाहरूको पक्षमा बोल्नुपर्छ भन्ने हाम्रो धर्म छ। र यदि हामीले हाम्रो काम गर्दा यदि कोही मान्छे बिचमा बाधा व्यवधान बनेर आउँछ भने त्यसलाई पनि हामी एक्सपोज गर्न तयार छौँ क्या। यति कुरा बुझ्दा हुन्छ, यो जनता टेलिभिजनका धीरज बस्ने सरले मैले भन्दैछु तपाईँलाई, यहाँबाट सुनिराख्नु भएको छ भने तपाईँले जुन आफ्नो पत्रकारिताको मर्यादा बिर्सेर ज्ञानेन्द्र साई, हेमराज थापा, पुण्य गौतम लगायत हामी सबैको चरित्र हत्या गर्नुभएको छ नि, यसको किस्ता किस्तामा तपाईँले हिसाब किताब अनि यसमा साथमा उहाँले मसँग जे बाइट लिनुभयो त्यसलाई फुल टेक्स्ट किन प्रसारण गर्नु भएन? त्यो धेरै लामो थिएन, 5 मिनटको थियो, तर त्यहाँ काट छाँट गरेर एडिटिङ गरेर देखाइएको छ। र मैले हेमराजी झ्वालाजीको मुक्त कण्ठले तारिफ गरेको थिएँ, त्यो कुरा काटिएको छ। राम्रो कुरा त किन प्रसारण गर्छन् यिनीहरू? फोहोर कुरा सार्ने मिडिया हो नि त। तपाईँहरूलाई एट्याक गर्दै जाँदा, पर्सनली एट्याक गर्दै जाँदा, त्यतिखेर विदेशमा अझै पनि सयौँ हाम्रो चेलीहरू फँसिरहेको छ नि त, त्यो कुराहरूमा उहाँको ध्यान गएन? होइन, यसमा हामीले धेरै बोल्नै पर्दैन। मलाई जहाँसम्म लाग्छ, सिकारी खोदिया सिकार हो गया, कहीँ पे नजर कहीँ पे निशाना, जहाँ निशाना दाग्नु भएको थियो निशाना चुक्यो, र उहाँ आफै सिकार गर्न अगाडि बढ्दाखेरि आफूले खनेको खाडलमा आफै पर्दै हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि म भन्न चाहन्छु, आज देश विदेशबाट जुन प्रतिक्रियाहरू प्राप्त भएको छ, उहाँ मात्रै होइन, यस्तो धन्दा सेठहरूलाई ठाउँ ठाउँमा मेन पावरले हामी विरुद्ध प्रयोग गरेको इन्फर्मेसन, हामीसँग अथेन्टिक सूचनाहरू छ, राज्यले प्रयोग गरेको, खुद मन्त्रीले केही मानिसहरू अहिले परिचालन गरेको, पैसै दिएर पे रोलमा राखेर, अझ मैले त सुनेको छु केही इमान्दार मानिसले मलाई टेलिफोन गर्नु हो, उहाँलाई पनि भन्नु हो, र अज्ञात धम्की त कति आउँछ त्यसको वास्ता गरिँदैन। उहाँलाई आएको धम्कीको विषयमा पनि म भन्न चाहन्छु, छोएर मात्रै हेर, जनता 3 करोड नेपाली जनतामध्ये बहुमत नेपाली जनताले तिमीहरूको हड्डी पनि बाँकी राख्ने छैनन्, धुलो पिठो पार्छन्। अर्को कुरो, मलाई केही अत्यन्तै हाम्रा शुभचिन्तक, शुभेच्छुक, सरकारी तहमा बसेका उपसचिव लेभलका व्यक्तित्वहरूले पनि भन्नुभयो, जसले मन्त्रालयहरूमा भएका रहस्यमय काला काला मिटिङहरू, काला काला मैले यस बारेमा भने कि त्यसको नियत बहुत खतरनाक छ। अब यहाँ त दुवै, एउटा मेन पावर व्यवसायीको नाममा घुसेका माफिया प्लस सत्ताधारीहरूले भिजिलान्ते प्रयोग गरेर हामीमाथि अट्याक गराउने रे, चारित्रिक हत्या हुने गरी, चरित्र हत्या हुने गरी नभएका मनोहर कहानी रचेर हाम्रो विरुद्ध फेक मान्छे र फेक आइडीहरू परिचालन गर्ने रे, र हामी विरुद्ध केही छाडा मानिसहरू अहिले बोलाउन सुरुवात गराइसकेका छन्, र यसको श्रृङ्खला सुरु गरेर हामीलाई ह्यारेसमेन्ट गर्ने, फिजिकली पनि एट्याक गर्ने भनेका छन्। खबरदार, हामी कसैको डर धाक धम्कीले हामी डराउँदैनौँ, हामी आफ्नो मिसनमा जनतालाई सेवा दिने कुरा र जनता र देशको पक्षमा बोल्ने गर्ने र राष्ट्रियतालाई बुलन्द गर्ने कुरामा हामी कहीँ हच्किँदैनौँ, र भ्रष्टाचारको यो जालो, यो सिन्डिकेट, सत्ता संरक्षित माफियासँग सेटिङ गरेको यो जुन खतरनाक जालो छ त्यसलाई नच्यातेसम्म हामी चैनको निन्द्रा सुत्दैनौँ, होइन ज्वालाजी? ज्वालाजी, अन्तमा छौँ, हामी अन्ततिर छौँ, तपाईँहरूसँग जस्तै त्यो केसमा त्यहाँ उद्धारको, एउटा नारीको उद्धारको लागि जानुभएको थियो, त्यहाँ चाहिँ तपाईँ अथोरिटी लिएर फोन गरेर जानुभएको थियो, र तपाईँहरूसँग युट्युबका पत्रकार साथीभाइहरू पनि थिए, उहाँहरूको पत्रकार साथीभाइहरूको गल्ती थियो र त्यहाँ पत्रकार साथीहरूलाई त हामीले नै भनेका थियौँ कि आज त्यहाँनिर, किनभने अघिल्लो दिनको स्टिङ अपरेसनमा पनि उहाँहरू हामीसँगै हुनुहुन्थ्यो, अनि हामीले भनेका थियौँ बहिनी आउनुभएको छ अब जाउँ न त भनेर, हामीले उहाँलाई बोलाएकै थियौँ, र केही मान्छेहरूले झुट प्रचार गर्दैछन् कि यिनीहरूको कार्डै छैन भनेर, बकायदा कार्ड भएको 4-5 वर्षदेखि इस्टाब्लिस मिडियाहरू हुनुहुन्थ्यो क्या हामीसँग। र त्यहाँ अर्को चाहिँ के घटना भयो भने, त्यो जुन हामीलाई त्यो जनता टेलिभिजनको मान्छेहरूले एक्सपोज गर्यो नि, त्यो जनता टेलिभिजनको मान्छेले चाहिँ त्यो हाम्रो इन्टरभ्यू लिइराख्ने भाइहरूको टाउको टाउकोमा क्यामेरा घुमाइरहेको थियो, र सम्भवतः एकजनासँग चाहिँ झन्डै त्यहाँनिर फाइट पनि परेको थियो। उनीहरूको उद्देश्य के रहेछ भने, त्यहाँनिर हामी सामाजिक अभियन्तालाई जस्तालाई देखाउने अनि हामीलाई एक्सपोज गराउनको लागि उनीहरूले नै त्यहाँनिर चाहिँ आफैनिर के अरे न्यु खोज्दै त्यहाँनिर एउटा द्वन्द्वको स्थिति सिर्जना गर्ने, त्यो द्वन्द्व र त्यो भिडन्तलाई क्यामेरामा कैद गर्ने, अनि यिनीहरूले कुटपिट गरे, वैदेशिक रोजगार विभागको कोठाभित्र पसेर यिनीहरूले कुटपिट गरे भनेर त्यो मुख्य इस्युलाई भड्काउनको लागि चाहिँ तिनीहरूले षड्यन्त्र गरेका रहेछन्। तर हाम्रो भाइहरू संयमित भएर चुपचाप भए, यदि हाम्रो भाइहरूले त्यहाँ दोहोरो सवाल जवाब गरेको भए तिनीहरूले पिटाइ पनि खान्थ्यो होला।
भेटा सायद किनभने त्यो त अराजकताको स्थिति त उनीहरूले सुरु गरेका थिए नि त हाम्रो भाइहरूले त त्यो त्यसमा यस्तो पनि हो त्यहाँ हामी अलिकति खचेङ मचेङ हल्ला भएपछि बिहान राखिएको थियो हाम्रो गिरफ्तारीको लागि त्यो बिहान राखिएको थियो